यदि तपाईको कुनै पनि यो सिस्टममा चाहिँ एप्लिकेसनहरु चलिरहेको छैन भने यो कमान्ड प्रम्प्टको मद्दतबाट हामीले चाहिँ कसरी गर्न सक्छौं र आजको भिडियोमा मैले यो देखाउन गइरहेको छु। सिधै गएर विन्डोज आर गर्ने, विन्डोज आर गएर सीएमडी भन्ने टुल खोलौं। टुल खोलिसकेपछि चाहिँ हामीले एउटा कमान्ड दाब्नु पर्ने हुन्छ, त्यसको नाम हो विनगेट लिस्ट। यो कमान्डले चाहिँ एप्लिकेसनहरु मेरो सिस्टममा जति पनि भएको छ त्यो सबै लिस्ट गर्छ। देख्न सक्नुहुन्छ सबै लिस्ट गरिसकेपछि र यो एउटा एक्जाम्पलमा चाहिँ म तपाईलाई एउटा विन्डोज नोटप्याड भन्ने एउटा देखाउँछु। विनगेट रिपेयर विन्डोज नोटप्याड र मैले देख्न सक्नुहुन्छ यो सिस्टममा चाहिँ यसले चाहिँ रिपेयर हुन स्टार्ट भइराछ र देख्न सक्नुहुन्छ यो मेरो नोटप्याड भन्ने एप्लिकेसन सक्सेसफुली रिपेयर भइसकेको छ। हेर्दै गर्नु होला र मेरो यो च्यानल लिनक्स हिरोलाई अनि सब्स्क्राइब गर्दिनु होला। थ्यांक यू।